नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट-इन 1, अझ बढी फीस, अझ बढी सफाई। लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। राष्ट्रपति भण्डारीद्वारा स्वास्थ्य कर्मीको सुरक्षा सम्बन्धी अध्यादेश जारी, आक्रमण गर्नेलाई कडा कारबाही गरिने। आफ्ना माग पूरा नभए वैकल्पिक बाटो रोज्नुपर्ने एमाले नेपाल समूहको निष्कर्ष, संगठनात्मक स्थितिलाई वडा तथा टोलसम्म अगाडि बढाउने निर्णय। अमेरिकी विशेष दूत जालमेस सहितको टोली अफगानिस्तान र कतारको भ्रमणमा, दुवै देशका उच्च अधिकारीसँग विशेष वार्ता गर्ने तयारी। र विश्वकप र एसिया कपको छनौटमा भोलि हुने खेलमा जोर्डनलाई हराउन मैदान उत्रिने प्रशिक्षक अल मुताहिरीको दाबी। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 114 को उपधारा 1 अनुसार नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा आइतबार अर्थात् आज त्यो अध्यादेश जारी गर्नुभएको राष्ट्रपतिको कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले जानकारी दिनुभएको छ। कोरोना संक्रमितको उपचारमा खटिएका स्वास्थ्यकर्मीमाथि आक्रमण भएका घटना सार्वजनिक भएपछि कारबाहीका लागि सरकारले कानून बनाएको हो। अध्यादेशमा स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा हातपात गरेमा या आघात पुर्याएमा 2 लाख रुपैयाँसम्म जरिवाना वा 4 महिनासम्म कैद अथवा दुवै सजाय हुने उल्लेख गरिएको छ। यस्तै स्वास्थ्यकर्मीलाई धम्की दिएमा वा मानसिक तनाव र अपमानजनक व्यवहार गरेमा 50,000 रुपैयाँ जरिवाना र 1 वर्ष कैदको व्यवस्था उल्लेख गरिएको छ। यस्तै स्वास्थ्य संस्थामा तालाबन्दी, तोडफोड र घेराउ गरेमा 2 लाख रुपैयाँसम्म जरिवाना र 4 वर्ष कैद सजाय तथा बिरामीको उपचार गर्ने कार्यमा अवरोध गरेमा 20,000 रुपैयाँ जरिवाना र 3 महिनासम्मको कैद वा दुवै सजाय दिइने अध्यादेशमा उल्लेख गरिएको छ। कोरोना महामारीको समयमा स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीमाथि आक्रमण तथा धम्कीका घटना बढेपछि सरकारले पीडकलाई कडा कारबाहीको प्रावधान समेटेर राष्ट्रपति भण्डारी समक्ष अध्यादेश पेश गरेको थियो। राष्ट्रपति भण्डारीको कार्यालयका समाचारपछि राष्ट्रिय जनमोर्चाको नेता कृष्ण थापालाई प्रदेश सभा सदस्य पदमा पुनर्बहाली गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। पार्टीको निर्देशन नमानेको भन्दै जनमोर्चाले थापालाई पार्टी सदस्यता र गण्डकी प्रदेश सभा सदस्य पदबाटै हटाएको थियो। पार्टीको निर्णयको विरुद्धमा थापा सर्वोच्च जानुभएको थियो। आज न्यायाधीश कुमाल चुडालको इजलासले थापालाई पार्टीले राजनीतिक दल सम्बन्धी कानून र व्यावहारिक कारणले पदबाट हटाउन नसक्ने भएकाले पुनर्बहाली गर्न आदेश दिएको हो। गण्डकी प्रदेशमा पार्टीको निर्णयलाई अटेर गरेर नयाँ सरकार बनाउन साथ नदिएको भन्दै थापालाई जनमोर्चाले प्रदेश सभा सदस्यबाट हटाएको थियो। जनमोर्चाका कृष्ण थापाले साथ नदिँदा गण्डकीमा एमाले र माओवादीले एमालेको तर्फबाट मुख्यमन्त्री बन्नुभएका पृथ्वीसुब्बा गुरुङलाई हटाएर कांग्रेस नेतृत्वमा सरकार बनाउन सकेको थिएन। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको माधव कुमार नेपाल समूहले आफूहरूको माग पूरा गर्ने विश्वसनीय आधार नभए वार्ताका नाममा अल्झिनु नहुने निष्कर्ष निकालेको छ। यो यस्तो अवस्थामा संविधानको रक्षा र लोकतन्त्रका लागि बाध्य भएर वैकल्पिक बाटो अवलम्बन गर्नुपर्ने निष्कर्ष पनि समूहले निकालेको छ। आफूपक्षीय केन्द्रीय सदस्यहरूको भर्चुअल बैठकबाट पारित प्रस्तावमा माधव कुमार नेपाल समूहले आफूहरूले अघि सारेका मागहरू निश्चित समयावधिमा विश्वसनीय रूपमा कार्यान्वयन हुन गरी सहमति सार्वजनिक भए मात्रै अध्यक्ष केपी शर्मा ओली एकताको पक्षमा रहेको ठहरिने निष्कर्ष निस्किएको छ। यस्तो स्थितिमा आफूहरू नेपालको संविधान, पार्टीको विधान र कम्युनिस्ट आन्दोलन तथा लोकतन्त्रको रक्षाका लागि बाध्य भएर वैकल्पिक बाटो अवलम्बन गर्नुपर्ने नेपाल पक्षले चेतावनी दिएको छ। नेपाल समूहले संगठनात्मक स्थितिलाई वडा र टोलसम्म अगाडि बढाउने निर्णय समेत गरेको छ। उपप्रधानमन्त्री राजेन्द्र महतोलाई मन्त्री बनाउने कार्य यथास्थितिमा राख्न माग गर्दै सर्वोच्च अदालतमा रिट पेश भएको छ।
कानुन व्यवसायी वीरभद्र जोशीले मुलुकी अपराध संहिता 2074 को दफा 50 को 1 अन्तर्गत कसुरमा महतोलाई राजद्रोहको मुद्दामा 25 वर्ष कैद माग गर्दै रिट पेश गर्नु भएको छ। उप प्रधानमन्त्री महतोले मन्त्रीको शपथ लगत्तै विवादास्पद अभिव्यक्ति दिनुभएको थियो। काम चलाउ सरकारले गरेको मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। कानुन व्यवसायी अधिवक्ता दिनेश त्रिपाठीले पनि मन्त्री परिषदमा गरिएको हेरफेर तथा कार्यविभाजन गैर संवैधानिक कपटपूर्ण एवं संविधान विपरीत भएको भन्दै रिटको दायर गर्नु भएको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शरद सिंह भण्डारीले सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको आकांक्षालाई सफल पार्न आफ्नो ध्यान कटिबद्ध बनाएर लाग्ने बताउनु भएको छ। आज मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्दै मन्त्री त्रिपाठीले आफूहरूले उठाएको माग र मुद्दालाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेकाले आफूहरू सरकारमा सहभागी भएको उल्लेख गर्दै उहाँले प्रधानमन्त्री ओलीले लिनुभएको समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा सफल पार्नका निम्ति आफ्नो ध्यान जाने बताउनुभयो। उहाँले ऊर्जा मन्त्रालय मुलुकको आर्थिक क्रान्तिको मेरुदण्ड भएकाले मन्त्रालयका काम कारबाहीलाई चुस्त र प्रभावकारी हिसाबले अगाडि बढाउने पनि बताउनु भएको छ। यस्तै उता महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पद्मा चन्दा चौधरीले सरकारले यसअघि नै बनाएका नीति तथा योजनालाई कार्यान्वयन गर्नु आफ्नो प्राथमिकता रहेको बताउनु भएको छ। आज मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्दै मन्त्री चौधरीले सरकारले बनाएका कार्यान्वयन हुन नसकेका नीति तथा योजनाहरूलाई कार्यान्वयन गर्नु आफ्नो पहिलो प्राथमिकता भएको बताउनुभयो। उहाँले महिला बालबालिका तथा ज्येष्ठ नागरिकले सरकारबाट पाउनुपर्ने सेवा सुविधालाई छिटो र सहज रूपमा दिलाउन पनि आफूले जोड दिने बताउनु भएको छ। निवर्तमान कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले कृषि मन्त्रालयको शाख कृषि मलको सहज उपलब्धतामा जोडिएकाले अभाव हुन नदिन सबै लाग्न अनुरोध गर्नु भएको छ। मन्त्रालयमा आयोजित विदायी कार्यक्रममा बोल्दै निवर्तमान कृषि मन्त्री अर्यालले मल बहुसरोकारको विषय भएकाले आपूर्तिमा निरन्तर अनुगमन गर्न आग्रह गर्नुभयो। सरकारले किसानलाई दिने अनुदान पनि बढाएको उल्लेख गर्दै उहाँले अनुदानको रकम किसानले नपाउने अवस्था हुन नहुने समेत बताउनु भएको छ। निवर्तमान कृषि मन्त्री अर्यालले किसान आयोगले पार्टीको घोषणा पत्रमा बोलेका कुराहरूलाई सरकारको नीति कार्यक्रममा सम्बोधन गराउने र किसानका समस्यालाई समाधान गराउने दिशातर्फ अगाडि बढ्न पनि आग्रह गर्नुभएको छ। निवर्तमान कृषि मन्त्री अर्यालले जिम्मेवारीमा कतिसम्म रहन्छ भन्दा पनि जिम्मेवारीमा रहँदा के काम गरिन्छ भन्ने कुरा महत्त्व हुने भन्दै आफूले गर्न खोजेका धेरै काम सम्पन्न गर्न नसकेकोमा सन्तोष महसुस गर्न नसकेको समेत बताउनु भएको छ र आफूले जति काम गर्यो त्यो काममा सन्तोषजनक नै रहेको छु उहाँले भन्नुभएको छ। निवर्तमान कृषि मन्त्री अर्याल गत वर्ष पौषमा मन्त्रीमा नियुक्त हुनुभएको थियो। कर्णाली प्रदेशमा नवनियुक्त कांग्रेसका 2 जना मन्त्रीहरूले शपथ लिएका छन्। कर्णाली प्रदेश सरकारमा थपिएका कांग्रेसका 2 जना मन्त्रीहरूलाई मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको सरकारमा नियुक्त भएपछि सामाजिक विकास मन्त्रीमा यज्ञबहादुर बिसी र ऊर्जा तथा जलस्रोत मन्त्रीमा दीनबन्धु श्रेष्ठले आज शपथ लिनु भएको हो। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले आज दिउँसो पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको बताइएको छ। दुवैजना नेपाली कांग्रेसबाट मन्त्री बन्नुभएको थियो। वैशाख 3 गते मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिएको कांग्रेस झन्डै 2 महिनापछि सरकारमा सहभागी भएको छ। 2074 साल यता नेपाली कांग्रेसले कर्णालीबाट पहिलो पटक सत्तारोहण सुरु गरेको छ। पुनर्गठनपछि कर्णालीमा मन्त्री परिषद अब 8 सदस्यीय भएको छ। उता जनता समाजवादी पार्टी जसपाले प्रदेश नम्बर 2 को संसदीय दलको नेतामा लालबाबु राउतलाई चयन गरेको छ। हाल राउत प्रदेश 2 का मुख्यमन्त्री हुनुहुन्छ। तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा बीच एकीकरण भए पनि प्रदेशमा दुवै दलका संसदीय दलका नेताहरू रहेका थिए। तर एकीकरण भएको 1 वर्षपछि पार्टीमा आन्तरिक विवाद भएकै समयमा संसदीय दलको नेतामा पूर्व समाजवादी पार्टीका राउतलाई चयन गरिएको छ। यस्तै उता आजका लागि बोलाइएको सुदूरपश्चिम प्रदेश सभाको बैठक भने स्थगित भएको छ। आजदेखि प्रदेश सभामा प्री बजेट छलफल गर्ने कार्यसूची रहेको भए पनि प्रदेश सरकारले आवश्यक तयारी नपुगेको भनेपछि बैठक स्थगित भएको प्रदेश सभा सचिवालयले जानकारी दिएको छ। प्रदेश सभाको अर्को बैठक भोलि बिहान 9 बजेका लागि डाकिएको छ। यस्तै प्रदेश प्रमुखको आह्वानमा शुक्रबार अर्थात्
शुक्रबारदेखि सुदूरपश्चिम प्रदेश सभाको बजेट अधिवेशन सुरु भएको थियो। सरकारले मंगलबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउने जनाएको छ। यसैबीच उता नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रले गएको चैत 16 गते संसदीय दलको बैठकको निर्णय सार्वजनिक गरे अनुसार आजबाट कार्यान्वयनमा ल्याइएको छ। माओवादी केन्द्रको संसदीय दलको तर्फबाट दलका नेता तथा प्रदेश 1 को सत्ता साझेदारी दल माओवादीका नेता इन्द्र बहादुर आङबोले पत्र बुझाएसँगै केन्द्रले विधिवत रूपमा सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। आङबोले संसदीय दलको बैठकले दलका नेतालाई दिएको अधिकार प्रयोग गर्दै आइतबार सरकारलाई दिएको समर्थन फिर्ता लिएको संसद सचिवालयलाई जानकारी दिनुभएको छ। 16 वर्ष अगाडि कुल 42 जनाको ज्यान जाने गरी चितवनको माडीको बाँदर मुढेमा भएको घटनाका पीडितहरूले आफ्नो समस्या जस्ताको तस्तै रहेको गुनासो गरेका छन्। तत्कालीन विद्रोही माओवादीले यात्रुवाहक बसलाई लक्षित गरी विस्फोट गराउँदा 75 जना घाइते भएका थिए भने घटनास्थलमा 39 जनाको मृत्यु भएको थियो। त्यस्तै उपचारका क्रममा थप 3 जनाको मृत्यु भएको थियो। यस्तै मृतक मध्ये 3 जना नेपाली सेना समेत रहेका थिए। विक्रमसम्म 2062 साल जेठ 23 गते माडीको बगैबाट भरतपुरका लागि आउँदै गरेको यात्रुवाहक बसलाई बाँदरमुढे खोला नजिकै एम्बुस थापेर विस्फोट गराइएको थियो। लामो समय बितिसक्दा पनि आफूहरूले न्याय पाउन नसकेको पीडितहरूले गुनासो गरेका छन्। सो घटनाकै कारण 6 जना मानसिक रोगी भएका र अङ्गभङ्ग भएका 7 जनाले अहिले पनि औषधि सेवन गरिरहनु परेको बाँदरमुढे घटना पीडित सङ्घर्ष समितिका उपाध्यक्ष कृष्ण प्रसाद अधिकारीको भनाइ छ। गएको प्रतिनिधि सभा निर्वाचनमा सोही क्षेत्रबाट निर्वाचित नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न आश्वासन दिएको भए पनि पूरा हुन नसकेको पीडितहरूको गुनासो छ। सत्य सहित न्याय र परिपूरणको व्यवस्था हुनुपर्ने, दोषी दोष अनुसारको भागीदार हुनुपर्ने जस्ता माग पीडितहरूका रहेका छन्। नगरपालिकामा 64 परिवारले पीडित भएको भन्दै नाम दर्ता गराएका छन्। बागमती प्रदेश सरकारको सहयोगमा बाँदरमुढे घटनास्थलमा पार्क निर्माणको काम अगाडि बढेको छ। सो पार्कमा मृतकका अर्धकदका शालिग, बाल उद्यान, बगैँचा लगायतका संरचना बन्ने भएका छन् भने सो घटनाको सम्झनामा आज बिहान स्मृति दिवस पनि मनाइएको छ। पीडित परिवारहरूले घटनास्थलको स्मारकमा दीप प्रज्वलन गरेर मृतकको सम्झना गरेका हुन्। एडभोकेसी फोरम नेपाल र जवाबदेहिता निगरानी समितिले समेत चितवनको बाँदरमुढे घटनाको निष्पक्ष छानबिन गरी अपराधमा संलग्नलाई कारबाही गर्न माग गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै घटना लगत्तै तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले घटनाप्रति क्षमायाचना गरेर घटनामा संलग्न रहेका व्यक्तिलाई दण्ड दिने प्रतिबद्धता जनाए पनि त्यो अझै पूरा गर्न सक्नु भएको छैन। प्रचण्डले पटक पटक पीडितहरूलाई क्षतिपूर्तिका साथै रोजगारीको अवसरको उपलब्ध गराउने आश्वासन दिए पनि सम्बोधन गर्न नसकेको भन्दै विज्ञप्ति मार्फत यथाशीघ्र आफ्ना आश्वासनहरू पूरा गर्न पनि आग्रह गरिएको छ। नेपालमा कोरोना भाइरस संक्रमणका सक्रिय संक्रमितको संख्या 90,000 भन्दा तल झरेको छ। आज नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा थप 6,636 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले गरेको निषेधाज्ञाको समयमा समस्यामा परेका महिला मजदुरहरूलाई मैया देवी ट्रस्टले खाद्यान्न सहयोग गरेको छ। निषेधाज्ञाका कारण रोजगारविहीन भएपछि बिहान बेलुकीको छाक टार्न समेत समस्या भएका भरतपुर र नारायणगढ क्षेत्रमा बस्दै आएका 20 जना महिलाहरूलाई आज नारायणगढमा खाद्यान्न सहयोग गरिएको बताइएको छ। क्षेत्रपुरमा रहेको माइती नेपालको कार्यालयमा आएका महिलाहरूलाई 15 केजी चामल, 2 केजी दाल, 2 केजी चना, 1 पोका नुन र 1 पोका सोयाबिन तेल राहत स्वरूप वितरण गरिएको छ। मैयादेवी ट्रस्टका सचिव टङ्कनाथ पौडेलका अनुसार यसअघि पनि जीविका चलाउन समस्या भएका व्यक्तिहरूलाई राहत वितरण गरिएको थियो। आफ्नो संस्थाले अप्ठ्यारोमा परेका श्रमिक र मजदुरहरूलाई आगामी दिनमा पनि सहयोग गर्ने प्रतिबद्धता पौडेलले जनाउनु भएको छ। केही दिनमा निःशुल्क खानाको व्यवस्था गर्ने तयारी रहेको समेत उहाँले जानकारी दिनुभयो। टोल छिमेकमा कसैलाई खानाका लागि समस्या भएमा जानकारी दिन समेत उहाँले आग्रह गर्नुभएको छ। छाक टार्न समस्या परेको समयमा खाद्यान्न सहयोग गरेकोमा मैयादेवी ट्रस्टलाई धन्यवाद समेत दिएका थिए। आगामी दिनमा पनि सहयोग गर्ने उनीहरूले
अनुरोध गरेका छन्। यस्तै मैयादेवी ट्रस्टका अध्यक्ष प्रेम श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा मैयादेवी ट्रस्टका सचिव टङ्कनाथ पौडेल, कालिका मिडियाका निर्देशक दीपक पौडेल, स्वयंसेवी तारा परियार लगायतको उपस्थिति रहेको थियो। माइती नेपाल चितवनले राहत वितरणको समन्वय गरेको कार्यक्रमको सहजीकरण माइती नेपाल चितवनका संयोजक ईश्वर गिरीले गर्नु भएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल बंगलादेश बैंकले नेपाल सरकारलाई 66 लाख रुपैयाँ बराबरको 2500 भाइल रेमडेसिभिर इन्जेक्सन हस्तान्तरण गरेको छ। बैंकको 27औं वार्षिक उत्सवको अवसरमा सुदूरपश्चिम प्रदेशको धनगढी उपमहानगरपालिका महाकाली अञ्चल र टिकापुर अस्पताललाई पनि 4 लाखको आर्थिक सहयोग प्रदान गरेको बैंकले जनाएको छ। सो रकमबाट सेती प्रादेशिक अस्पताल, महाकाली अस्पताल र टिकापुर अस्पताललाई आवश्यक पर्ने अक्सिजन प्लान्ट स्थापना गर्ने, अक्सिजन सिलिन्डर तथा अक्सिजन कन्सन्ट्रेटर खरिद गर्ने पनि बताइएको छ। आफ्नो वार्षिक उत्सवको अवसर पारेर बैंकले हाल नेपालमा बढ्दो कोभिड-19 को संक्रमण र यसबाट हुन सक्ने मृत्युबाट नेपाली जनतालाई जोगाउने प्रयासमा हातेमालो गर्दै संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत रकम र स्वास्थ्य सामग्री हस्तान्तरण गरेको बताएको छ। नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत प्राप्त यस बैंकले 2051 साल जेठ 23 गतेदेखि आफ्नो बैंकिङ कारोबार शुभारम्भ गरेको थियो। नेपाल बंगलादेश बैंक विदेशी संयुक्त लगानीमा सञ्चालित बैंक हो। यस बैंकमा मित्र राष्ट्र बंगलादेशको 40.90% लगानी छ। यस्तै बैंकको हाल 7 प्रदेशमा 79 वटा शाखा छन् भने 8 वटा एक्सटेन्सन काउन्टर तथा 81 वटा एटिएमबाट ग्राहकहरूलाई बैंकिङ सुविधा समेत दिँदै आएको बैंकले आज जानकारी दिएको छ। अफगानिस्तानमा पुनर्मिलनका लागि अमेरिकाका विशेष दूत जाल्मे खलिलजाद अफगानिस्तान र कतारको भ्रमणमा निस्किनु भएको छ। अफगानिस्तानको द्वन्द्व अन्त्यका लागि कतारको पनि ठूलो भूमिका हुने र विगतमा पनि कतारमा महत्त्वपूर्ण वार्ताहरू हुने गरेकाले विशेष दूत खलिलजादले दुवै देशको भ्रमण गर्न लाग्नु भएको बताइएको छ। उहाँसँगै उहाँको नेतृत्वमा विशेष प्रतिनिधि मण्डलको पनि भ्रमणका लागि अमेरिकाबाट प्रस्थान गरिसकेको अमेरिकी अधिकारीहरूले जानकारी दिएका छन्। प्रतिनिधि मण्डलमा अमेरिकी गृह प्रशासनका उच्च अधिकारीहरू, कूटनीतिक अधिकारी, रक्षा अधिकारी र युएसआइडीका प्रतिनिधि लगायतको सहभागिता छ। प्रतिनिधि मण्डलले अफगानिस्तानको सरकारी उच्च अधिकारीहरूलाई राजधानी काबुलमा भेट्ने कार्यक्रम तय गरिएको छ। त्यसैगरी अन्य राजनीतिक दलका नेताहरू, नागरिक अगुवा, महिला अधिकार कर्मी लगायतका सरकारवालाहरूलाई पनि प्रतिनिधि मण्डलले छलफल गर्ने बताएको छ। टोलीले अफगानिस्तानमा द्वन्द्वरत पक्षहरूलाई वार्ताको माध्यमबाट सम्झौतामा लैजाने र देशमा शान्ति स्थापना कायम गर्ने प्रयास गर्ने भएको छ। राजनीतिक समस्या समाधान गर्ने मूल उद्देश्यका साथ अफगानिस्तान र कतार प्रस्थान गरेको टोलीले द्वन्द्वरत दुवै पक्षसँग छलफल गर्ने तयारी गरेको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाल राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्लाह अल मुताहिरीले विश्वकप 2022 तथा एशिया कप 2023 को छनौट अन्तर्गत जोर्डन विरुद्धको जितको लक्ष्यका साथ मैदान उत्रिने बताएका छन्। आइतबार भएको प्री म्याच कन्फरेन्समा जोर्डन बलियो भए पनि आफ्नो टोलीले पनि सक्दो मेहनत गरिरहेको बताउँदै प्रशिक्षक अल मुताहिरीले नेपाली टोलीलाई कममा आँक्न नमिल्ने बताएका छन्। उनले पुनः युरोपमा भएको खेलबाट समेत प्रभावित भएको बताउँदै नर्थ मेसेडोनियाले जर्मनी 2-0 पराजित गरेको उदाहरण समेत उल्लेख गरेका छन्। नेपालले 7औं खेलमा सोमबार जोर्डनसँग खेल्दैछ भने यसअघि नेपालले चाइनिज ताइपेईलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। नेपाल र जोर्डन बीचको खेल नतिजाले घरेलु टोली कुवेतको एशिया कप खेल्ने सम्भावना पनि जोडिएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू अन्त्यमा पुनः एकपटक। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट-इन वान, अझ बढी फिज, अझ बढी सफाई। लाइफबॉय भाइरस फाइटर। राष्ट्रपति भण्डारीद्वारा स्वास्थ्य कर्मीको सुरक्षा सम्बन्धी अध्यादेश जारी, आक्रमण गर्नेलाई कडा कारबाही हुने। आफ्ना माग पूरा नभए वैकल्पिक बाटो रोज्नुपर्ने एमालेको नेपाल समूहको निष्कर्ष, संगठनात्मक स्थितिलाई वडा तथा टोलसम्म अगाडि बढाउने निर्णय।
अमेरिकी विशेष दूत जालमे सहितको टोली अफगानिस्तान र कतारको भ्रमणमा दुवै देशका उच्च अधिकारीसँग विशेष वार्ता गर्ने तयारी र विश्वकप र एसिया कपको छनौटमा भोलि हुने खेलमा जोर्डनलाई हराउन मैदान उत्रिने प्रशिक्षक अल-मुताहिरीको दावी। यससँगै एकता शान्ति र संस्कारको संवाहका कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार। बैंकिङ सुविधा समेत दिँदै आएको बैंकले आज जानकारी दिएको छ। अफगानिस्तानमा पुनर्मिलनका लागि अमेरिकाका विशेष दूत जालमे खलिलजाद अफगानिस्तान र कतारको भ्रमणमा निस्किनु भएको छ। अफगानिस्तानको द्वन्द्व अन्त्यका लागि कतारको पनि ठूलो भूमिका हुने र विगतमा पनि कतारमा महत्त्वपूर्ण वार्ताहरू हुने गरेकाले विशेष दूत खलिलजादले दुवै देशको भ्रमण गर्न लाग्नु भएको बताइएको छ। उहाँसँगै उहाँको नेतृत्वमा विशेष प्रतिनिधि मण्डलको पनि भ्रमणका लागि अमेरिकाबाट प्रस्थान गरिसकेको अमेरिकी अधिकारीहरूले जानकारी दिएका छन्। प्रतिनिधि मण्डलमा अमेरिकी गृह प्रशासनका उच्च अधिकारीहरू, कूटनीतिक अधिकारी, रक्षा अधिकारी र युएसआइडीका प्रतिनिधि लगायतको सहभागिता छ। प्रतिनिधि मण्डलले अफगानिस्तानको सरकारी उच्च अधिकारीहरूलाई राजधानी काबुलमा भेट्ने कार्यक्रम तय गरिएको छ। त्यसैगरी अन्य राजनीतिक दलका नेताहरू, नागरिक अगुवा, महिला अधिकार कर्मी लगायतका सरकारवालाहरूलाई पनि प्रतिनिधि मण्डलले छलफल गर्ने बताएको छ। टोलीले अफगानिस्तानमा द्वन्द्वरत पक्षहरूलाई वार्ताको माध्यमबाट सम्झौतामा लैजाने र देशमा शान्ति स्थापना कायम गर्ने प्रयास गर्ने भएको छ। राजनीतिक समस्या समाधान गर्ने मूल उद्देश्यका साथ अफगानिस्तान र कतार प्रस्थान गरेको टोलीले द्वन्द्वरत दुवै पक्षसँग छलफल गर्ने तयारी गरेको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाल राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्लाह अल-मुताहिरीले विश्वकप 2022 तथा एसिया कप 2023 को छनौट अन्तर्गत जोर्डन विरुद्धको जितको लक्ष्यका साथ मैदान उत्रिने बताएका छन्। आइतबार भएको प्री म्याच कन्फरेन्समा जोर्डन बलियो भए पनि आफ्नो टोलीले पनि सक्दो मेहनत गरिरहेको बताउँदै प्रशिक्षक अल-मुताहिरीले नेपाली टोलीलाई कममा आँक्न नमिल्ने बताएका छन्। उनले पुनः युरोपमा भएको खेलबाट समेत प्रभावित भएको बताउँदै नर्थ मेसेडोनियाले जर्मनी 2-0 पराजित गरेको उदाहरण समेत उल्लेख गरेका छन्। नेपालले 7औं खेलमा सोमबार जोर्डनसँग खेल्दैछ भने यसअघि नेपालले चाइनिज ताइपेईलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। नेपाल र जोर्डन बीचको खेल नतिजाले घरेलु टोली कुवेतको एसिया कप खेल्ने सम्भावना पनि जोडिएको छ। एकता शान्ति र संस्कारको संवाहका कालिका एचडीमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू अन्त्यमा पुनः एकपटक। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ 1 अझ बढी फिज, अझ बढी सफाई। लाइफबॉय भाइरस फाइटर। राष्ट्रपति भण्डारीद्वारा स्वास्थ्य कर्मीको सुरक्षा सम्बन्धी अध्यादेश जारी। आक्रमण गर्नेलाई कडा कारबाही हुने। आफ्ना माग पूरा नभए वैकल्पिक बाटो रोज्नुपर्ने एमालेको नेपाल समूहको निष्कर्ष। संगठनात्मक स्थितिलाई वडा तथा टोलसम्म अगाडि बढाउने निर्णय। अमेरिकी विशेष दूत जालमे सहितको टोली अफगानिस्तान र कतारको भ्रमणमा दुवै देशका उच्च अधिकारीसँग विशेष वार्ता गर्ने तयारी र विश्वकप र एसिया कपको छनौटमा भोलि हुने खेलमा जोर्डनलाई हराउन मैदान उत्रिने प्रशिक्षक अल-मुताहिरीको दावी। यससँगै एकता शान्ति र संस्कारको संवाहका कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।